जो मेरो रेकर्डमा छ ठिक छ रेकर्ड काठमाडौँ छोडेको राखेको काठमाडौँ ठिक छ आउँछ नि ठिक छ ठिक मेरो छ मात्रै छैन जानु म पछि बन्द गरिदिनु त भाइ उहाँको साइडमा क्यामेरा राख्नु दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। हामीसँग आज एकजना विशेष अतिथि हुनुहुन्छ खेमनाथ आचार्य, नेपाल जनता पार्टीका उहाँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। हामी उहाँसँग विशेष गरी समसामयिक राजनैतिक विषयमा त कुराकानी हुने नै छ, तर उहाँको एउटा लामो सोसल सेक्टरमा चाहिँ लामो एउटा योगदान छ, त्यो विषयमा पनि हामी चर्चा गर्ने नै छौँ। सर स्वागत छ यहाँलाई। धन्यवाद। यहाँको पृष्ठभूमि भन्नुपर्दा यहाँले लामो समय चाहिँ सामाजिक सेवामा बिताउनु भएको आम दर्शकलाई धेरैलाई जानकारी पनि छ र यहाँले विगत 27 वर्षदेखि चाहिँ निरन्तर हिन्दू स्वयंसेवक सङ्घमा रहेर चाहिँ काम पनि गर्नुभयो र 72-73 सालमा पनि 17-18 दिन चाहिँ खालको आमरण अनसन बसेर पनि हिन्दू धर्म संस्कृतिका लागि आवाज उठाउँदै पनि आउनु भएको छ। त्यो पाटोमा हामी अलिकति चर्चा गर्ने नै छौँ, तर अहिले चाहिँ विशेष गरी तपाईँ एउटा पार्टीमा एउटा महत्त्वपूर्ण पदमा भएको भएर हामी त्यहीबाट सुरु गरौँ। खास गरी यो नेपाल जनता पार्टी चाहिँ यत्रो पार्टीको बिचमा यो के विशेषता बोकेर आएको पार्टी हो? धन्यवाद। वास्तवमा हामी सामाजिक क्षेत्रमा जुन लामो समयदेखि काम गर्दै थियौँ र हामी जस्तै धेरै साथीहरू जो सामाजिक क्षेत्रमा काम गर्दै हुनुहुन्थ्यो र उहाँहरूको र हाम्रो जुन विचार विमर्श भयो बिचमा, अहिले जुन देशको अवस्था, देशको परिस्थिति, जनताले भोग्नु परेका सारा समस्याहरू, त्यसको निचोड हामी केमा पुग्यौँ भन्दाखेरि जति पनि समस्याहरू आए, जति पनि आज चाहिँ चाहे उद्योग धन्दाको विषयवस्तु होस्, बेरोजगारका कुराहरू हुन्, भ्रष्टाचारका कुराहरू हुन्, धर्मका कुराहरू हुन्, हैन, यी तमाम चिजहरू भनेको चाहिँ सामाजिक क्षेत्रबाट भन्दा पनि राजनीतिक पाटोबाटै यी समस्याहरू आएको देखिसकेपछि अब यो राजनीति तरिकैबाट जुन समस्या आएको छ भनेपछि यो राजनीतिक लडाइँ राजनीति तरिकैबाट लड्नुपर्छ भन्ने निर्णय गरेर हामी राजनीति रूपमै चाहिँ यो नेपाल जनता पार्टीको जुन ब्यानर छ त्यसलाई चाहिँ उपयोग गर्दै हामी जनता सामु जाने भनेर राजनीति गर्न अगाडि बढेका छौँ। जस्तो नेपालका पार्टीहरू त अहिले त करिब 100 भन्दा माथि पार्टी दर्ता छन् र विभिन्न पार्टीहरूको आफ्नो आफ्नो एउटा सिद्धान्त छ। जस्तो कतिले पहिले कम्युनिजमको रूपमा चाहिँ गरिरहेछन्, कतिले डेमोक्रेट भनेर चाहिँ गर्छन्, कतिपयले चाहिँ उनीहरूलाई लागेको आरोप अनुसार चाहिँ पुरातनवादी सोच दर्शनमा चाहिँ अगाडि बढेका छन् भन्ने छ। यहाँको पार्टीको मेन दर्शन एजेन्डा चाहिँ के हो? हामीहरू चाहिँ विगत नेपालको राजनीतिक पृष्ठभूमिलाई हेर्ने हो भने विगत 80 वर्षदेखि नेपालमा दुईटा विचारधाराहरूले चाहिँ कहीँ कतै राजनीति गर्दैछ। एउटा समाजवादमा आधारित चाहिँ पुँजीवाद जो काङ्ग्रेसले प्रतिनिधित्व गर्छ, अर्को साम्यवादमा आधारित जुन समाजवाद जो कम्युनिस्टहरूले राजनीति गर्छन्। दुईटा दर्शनले चाहिँ विगत 70 वर्षदेखि यो देशमा कहिले सत्तामा रहेर, कहिले विपक्षमा रहेर, कहिले भूमिगत रहेर राजनीति गरेको हामी पाउँछौँ। तर अन्य जति पनि दलहरू छन् उनीहरू चाहिँ दर्शनलाई आधार मानेर भन्दा पनि एजेन्डाको बलमा चाहिँ उहाँहरूले चाहे मधेसवादी दल हुन्, चाहे अन्य कुनै दल हुन्, उनीहरू काम गर्दैछन्। हामी चाहिँ तेस्रो विचारधाराको रूपमा भन्छु। किन तेस्रो भन्यो भने वास्तवमा विचारधारा यो पहिलो, किनकि नेपालको आफ्नो विचारधारा हो। तर तेस्रो किन भन्यो भने काम ढिलो हामीले सुरु गरेको भएर तेस्रो विचारधारा, जसलाई एकात्म मानव दर्शन सांस्कृतिक राष्ट्रवाद भन्छौँ, यो तेस्रो वैकल्पिक शक्तिको रूपमा वैचारिक दृष्टिकोणमा हामी अगाडि आएका छौँ र हामीले काम सुरु गरेका छौँ। तेस्रो विचारधारा भनेको चाहिँ अझ प्रश्न पार्दिनु न, खास के हो? अघि पनि मैले भने दुईटा विचारधाराहरू जुन आयातित विचारधारा जो चाहिँ बाहिरबाट आए, कोही माओबाट के अरे कार्ल मार्क्सबाट चाहिँ प्रेरित भएर आए, कोही चाहिँ गान्धीबाट प्रेरित भएर आए, कोही चाहिँ समाजवाद र साम्यवाद जुन चिजहरू आए, बाहिर चिजहरू आए। तर सांस्कृतिक राष्ट्रवाद जुन एकात्म मानव दर्शन हामी जुन भनिरहेछौँ त्यो चाहिँ मूलतः नेपालको प्राचीन विचारधारा हो, जो वेद उपनिषद हुँदै यो चिजलाई निचोडेर पोलिटिकल स्वरूप हामीले दिएका हौँ र यो चाहिँ त्यही भएर मैले चाहिँ यो नेपालको हाम्रो विचारधारा। त्यसो भए तपाईँले भने चाहिँ आध्यात्मिक विचार हो? आध्यात्मिक होइन, यो हाम्रोमा र अरूमा फरक के छ भनेदेखि हामी चाहिँ वास्तवमा जति बेला 16औं शताब्दी 17औं शताब्दीमा पश्चिममा चाहिँ ग्यालिलियोले चाहिँ पृथ्वीले सूर्यको परिक्रमा गर्छ भन्दै गर्दा त्यहाँको समाजले र त्यहाँको बाइबलले चाहिँ त्यो नभनेको खण्डमा उसलाई चाहिँ फाँसी दिन तयार भएको समाज, हैन, महिलाहरूमा चाहिँ आत्मा हुँदैन यो उपयोगको साधन हो भन्दै गरेको समाज,
त्यो बेला पनि हाम्रोमा चाहिँ राज्य व्यवस्थाहरू थिए, शासन प्रणालीहरू थिए। 2400 वर्ष अगाडि गयौँ हामी भन्दाखेरि चाणक्यले चाहिँ अर्थशास्त्र लेखेका थिए, कौटल्यको अर्थशास्त्र हामीले पढ्न पाउँछौँ होइन। भन्दाखेरि हामीसँग त राज्य व्यवस्था थिए नि त। 200-250 वर्ष अगाडिको हिस्ट्री पल्टायौँ भने चाहिँ बेलायतीहरू जति बेला चाहिँ अहिलेको इन्डिया होइन पुरै भारतवर्षलाई उनीहरू कब्जा गर्न आउँदै थिए। त्यो बेला चाहिँ हामीसँग विश्वविद्यालयहरू थिए, नालन्दा विश्वविद्यालयहरूमा आगो जुन 6-6 महिना लागिरहे भन्छौँ। हामीसँग चाहिँ शिक्षा पनि थियो, स्वास्थ्य पनि थियो र आयुर्वेद पनि हामीसँग थियो होइन। भनेपछि हामीसँग चाहिँ समाजमा चाहिँ पूर्णता थियो, हामीसँग चाहिँ केही चिजहरू थियो। त्यो चिज चाहिँ बिचमा चाहिँ जुन रुमलियो, धुलमुलिने काम गर्यो, न हामी पश्चिमको हुन सक्यौँ न पूर्वको हुन सक्यौँ। अब हामीले चाहिँ भनेको हामीभित्र भएको जुन विज्ञान छ, हामीभित्र भएको जुन दर्शन छ, त्यो चिजलाई फेरि राष्ट्रको अनुकूल अहिलेको आधुनिकतालाई चाहिँ आत्मसात गर्दै राष्ट्रलाई उपयोग गर्ने गरी हामी अगाडि बढ्ने भने हो। जस्तो कतिपयले तपाईँले यस्तो भनिरहँदाखेरि तपाईँको यो तर्कबाट चाहिँ के पुष्टि हुन्छ भने आध्यात्मिक सँगसँगैको पोलिटिक्स हो हाम्रो भन्ने त्यसरी बुझ्दा हुन्छ होइन। आध्यात्मिक भनेर अध्यात्म होइन, हामी एउटा कुरामा चाहिँ बडा क्लियर के छौँ भन्दाखेरि हामी आफ्नो इतिहासप्रति गौरव गर्ने जेनेरेसन तयार पार्न खोज्दैछौँ र आफ्नो इतिहासप्रति गौरव गर्ने र आफ्ना पुर्खाहरूप्रति सम्मान गर्ने र आफ्नो संस्कृति जुन नेपालको संस्कृति छ त्यो संस्कृति नै नेपालको राष्ट्रियता हो भन्ने हाम्रो बुझाइ हो। त्यस कारणले त्यो संस्कृतिलाई नै हामीले सांस्कृतिक राष्ट्रवाद त्यो भनेको चाहिँ पृथ्वीनारायण शाहभन्दा अगाडिको नेपाल कि या पछिको? अब यहाँ दुईवटा विषय तपाईँले यो विषय कोट्याउन खोज्नुभयो। नेपालमा चाहिँ बडा समस्या के छ भन्नुहुन्छ भने राष्ट्रभक्ति के हो र राष्ट्रियता के हो भन्ने कुराको चाहिँ दुविधा छ। यहाँ क्लियर अहिलेसम्म मैले पाएको छैन। जस्तो राष्ट्रियता भनेको चिज चाहिँ नेपालको सन्दर्भमा चाहिँ विगत 5,000 वर्षदेखिको जुन सांस्कृतिक निरन्तरता हो, यो देशको भूगोलभित्र रहेका चाहिँ जुन जाति जनजाति यिनीहरूको जुन संस्कृति हो, त्यो देशको उनीहरूको जुन संस्कृति हो त्यो नै यो देशको राष्ट्रियता हो। त्यो चाहिँ 10,000 वर्षको निरन्तरता हो। यो पृथ्वीनारायण शाहले नेपाललाई पुनः एकीकरण गर्नुभयो, त्यो अलग पाटो हो। फेरि अर्को राष्ट्रभक्ति भनेको फेरि फरक चिज के हो भनेदेखि राष्ट्रियतालाई चाहिँ जुन 10,000 मैले भने 5,000 वर्ष अगाडिको जुन निरन्तरता हो, सांस्कृतिकको निरन्तरता नै हाम्रो राष्ट्रियता हो। त्यो चाहिँ अहिले कसैले बदल्न सक्दैन। तर राष्ट्रभक्ति चाहिँ फेरि के हो भन्नुहुन्छ भने यो देशमा अहिले जो कोही जन्मिएर तपाईँ होस्, चाहे म हुँ, चाहे मुसलमान होस्, चाहे चाहिँ इसाई होस्, चाहे हिन्दू होस्, चाहे बौद्ध होस्, देशको निम्ति उसले कुनै योगदान गर्छ भने उसको राष्ट्रभक्तिमा चाहिँ हामीले प्रश्न लगाउन सक्दैनौँ। तर राष्ट्रभक्ति र राष्ट्रियतालाई चाहिँ यहाँ कन्फ्युज गरिएको छ होइन। एउटा पाटो यो। अर्को तपाईँले जोडिहाल्नुभयो। म के भन्न चाहन्छु भने हामी अन्यलमा केमा छौँ भन्नुहुन्छ भने कस्तो अचम्मले हाम्रो चाहिँ राजनीतिक घटनाक्रमहरू घटेको छ, राजनीतिक संस्कार चाहिँ डेभलप हुँदैछ भन्नुहुन्छ भने राष्ट्रियता हो कि बडा कन्फ्युज छ क्या जनता। जस्तो अलिकति विगतमा जाने हो भने 2007 सालमा राणालाई चाहिँ राणा सत्ता चाहिँ समाप्त पारेर डेमोक्रेसी आयो नेपालमा। अब काङ्ग्रेसहरूले चाहिँ जुन नेपाली काङ्ग्रेसले राजनीति सुरु गरे, उहाँहरूले चाहिँ एक किसिमको राष्ट्रियताको परिभाषा एक किसिमले गर्नुभयो। जस्तो तपाईँ म अन्यलमा भएको, म पनि कन्फ्युज भएको के हो भने 4 तारे झन्डा बोकेर जनता सामु चाहिँ जनतालाई चाहिँ आफ्ना कुराहरू राख्दै गर्दाखेरिको राष्ट्रियता हो कि होइन? कम्युनिस्टले हँसे हतौडा बोकेर चाहिँ त्यो पेरिफेरीमा चाहिँ आफ्ना विचारहरू राख्दै गर्दाखेरि अथवा त्यहाँ जाँदा हामी राष्ट्रवादी हुने हो कि? अथवा त्योभन्दा यता 17 साल पछाडि जुन राजा महेन्द्रले चाहिँ पञ्चायत सुरु गर्नुभयो अथवा राजाको गुणगान गाएर चाहिँ त्यो सिस्टमलाई चाहिँ हामीले चाहिँ आत्मसात गर्दै गर्दा राष्ट्रवादी हुने हो कि होइन? अब 46 पछाडि चाहिँ जुन डेमोक्रेसी आयो होइन, फेरि त्यो बिचमा रमाउँदा राष्ट्रवादी हुने हो कि? अथवा 52 साल पछाडि जुन माओवादीले चाहिँ एउटा जनयुद्ध सुरु गर्यो, त्यो जनयुद्धमा जोडिँदाखेरि अथवा त्यो चिजलाई आत्मसात गरेर हामीले हँसियातोडा बोकेर अगाडि बढ्दा क्रान्तिकारी र राष्ट्रवादी हुने हो कि? अथवा बिचमा हाम्रो 62-63 पछाडि जुन मधेस मुभमेन्टहरू भए अथवा मधेसी एजेन्डाहरू उठाउँदाखेरि चाहिँ हामी राष्ट्रवादी हुने हो कि? अथवा त्योभन्दा यता आयो भने त जातीय कार्डहरू पनि धेरै प्रयोग भए, जातिको एजेन्डा उठाउँदा क्षेत्रको एजेन्डा उठाउँदा अझ राष्ट्रवादी हुने हो कि? बडा कन्फ्युज के हो भन्नुहुन्छ भने राष्ट्रियता हो कि? हामी के भन्छौँ भने यो सबै चिज राष्ट्रियता होइन। कमलको फुल भोलि बोकेर सडकमा जाँदा त्यो पनि राष्ट्रियता होइन। राष्ट्रियता भनेको त यो देशमा बस्ने जनजाति राई, लिम्बू, तामाङ, मगर
होइन छेत्री बाहुन यिनीहरूको जुन आफ्नो आफ्नो जुन संस्कृति छ नि त्यो संस्कृतिलाई राष्ट्रको मूलधारमा ल्याइयो भने त्यो नै राष्ट्रियता हो नेपाल। त्यो छैन भने त्यो छैन, त्यो त कन्फ्युज बनाइदिएको छ नि त। एकले एक जातिले अर्कोलाई डोमिनेट गर्ने, अर्कोले अर्कोलाई डोमिनेट गर्ने होइन, अनि डिभाइडेड जुन रुल प्रयोग गरिराखेको छन् त्यसले गर्दाखेरि हाम्रो संस्कृति काहीँ न काहीँ कमजोर भइरहेछ। संस्कृति कमजोर हुनु भनेको राष्ट्रियता कमजोर हुनु हो। त्यस कारणले राष्ट्रियताको दृष्टिकोणले हेर्ने भने हामी धेरै कमजोर बन्दैछौँ। तर यहाँले राष्ट्रियताको परिभाषा भन्दै गर्दाखेरि नेपालमा त राष्ट्रियता भनेको एकअर्का दललाई चाहिँ जति गाली गर्न सक्यो त्यो नै राष्ट्रवादी हो भन्ने छ नि त। हो, तपाईँ पोइन्टमा आउनु। यहाँ कस्तो भइदियो भन्नुहुन्छ भने यो कस्तो खराब संस्कृतिमा हामी हुर्किँदैछौँ भनेदेखि मैले के भन्दैछु भने मैले यहाँ बोल्दै गर्दाखेरि नेपाली काङ्ग्रेसको चाहिँ इतिहासलाई अथवा एमालेको इतिहासलाई अथवा चाहिँ बिपीको आफ्नो जीवनलाई अथवा उहाँहरूलाई हामीले घृणा गर्ने भन्ने किसिमको संस्कृतिको विकास गर्न हामीले खोजिरहेका छैनौँ। हामीले त त्यो इतिहास बनाउन खोज्दैछौँ जो हाम्रा पुर्खाहरूलाई चाहिँ आत्मसम्मान गर्ने गरी इतिहासलाई गौरव गर्ने गरी होइन। अहिलेको जेनेरेसनले बुझ्नुपर्ने के हो भन्नुहुन्छ भने हिजो चाहिँ चाहे राणाको विरुद्धमा होस् चाहे पञ्चायतको विरुद्धमा होस् होइन, विभिन्न कालखण्डमा हाम्रा नेताहरूले जुन लडाइँ लडेर जुन डेमोक्रेसी आएको छ त्यो डेमोक्रेसीको योगदानले आज हामी यति बोल्न सक्ने, यति तपाईँसँग संवाद गर्न सक्ने यी चारा चिजहरू को विषयमा चाहिँ हामी अगाडि बढेका छौँ। र लोकतन्त्रलाई संस्थागत गर्नुको सट्टामा आज चाहिँ उशृङ्खल व्यक्तिहरू के भनेर आउँदैछन् भन्नुहुन्छ भने लोकतन्त्रको विकल्प तानासा हो भन्ने किसिमको एक किसिमको लहर जुन चल्दैछ त्यो गलत हो। लोकतन्त्रको विकल्प लोकतन्त्रै हो, लोकतन्त्रको विकल्प भनेको चाहिँ तानासा होइन। जसले एउटा कुरा ठिक भन्नुभयो कि पछिल्लो समय राजनीतिमा उदाएका नयाँ शक्तिका नेता र कार्यकर्ताहरूको पनि एउटा अभिव्यक्ति के सुनिन्छ भने पुराना दललाई गाली गर्ने, कार्यकर्ताहरूले चाहिँ सहीलाई पनि सही भन्न नसक्ने, त्यो नै राजनीति हो र त्यो नै राष्ट्रियता हो, त्यो नै राष्ट्रवादी हो भन्ने यो राजनीतिकमा चाहिँ त्यो चरित्र देखिरहेको बेला तपाईँले फरक कुराहरू भन्नुभयो कि त्यसलाई हामी पुराना जति पनि कन्ट्रिब्युसन छ यो नेपालमा, जति पनि राजनीतिक दलहरू मुभमेन्टहरू भएका छन् तिनको योगदान छ, त्यसलाई कदर गर्छौँ र अहिलेको पुस्तालाई हामी फरक ढङ्गले राजनीति बुझाएर अगाडि बढ्छौँ भन्ने नै हो होइन। त्यसमा कुनै दुईमा छैन। अर्को महत्त्वपूर्ण विषय के हो भने चाहिँ कस्तो कुसंस्कार एक किसिमले भन्यो भने अराजकतावादी धार कसरी क्लियर हुँदैछ भने एउटा सत्यता के हो भन्दाखेरि जनताले अपेक्षा गरे अनुसारको राजनीतिक दलहरूले डेलिभरी गर्न सकेनन्, त्यो अलग पाटो। काङ्ग्रेसले गर्न सकेन, एमाले गर्न सकेन, त्यस कारणले हामी पनि राजनीतिमा आउन खोज्दैछौँ। रविजीहरू जस्ता मान्छेहरू पनि राजनीतिमा आइरहेका छन्। तर हामी राजनीतिमा आउँदै हामीले के भुल्नुहुन्न भन्दाखेरि हिजो उनीहरूको जुन विगत हो जसले चाहिँ जेल भोगे, नेल भोगे, आज डेमोक्रेसीमा आयौँ, हामी लोकतन्त्रमा आयौँ, त्यो लोकतन्त्रलाई संस्थागत गर्नुको सट्टामा उनीहरूलाई गाली छ्याप्ने, हिलो छ्याप्ने काम गर्नु हुँदैन। अहिले कस्तो संस्कृति बढ्दैछ भन्नुहुन्छ भने अराजकतावादीहरूको टिम खडा हुँदैछ भनेदेखि देशलाई असफल बनाउनको निम्ति, जस्तो म इक्जाम्पल दिन्छु, जस्तो हाम्रो संस्कृतिहरूलाई चाहिँ कसरी भन्दाखेरि एकछिनलाई मैले इक्जाम्पल दिएँ, गाईको गोबरले चाहिँ हाम्रो घर लिप्ने एउटा परम्परा हो, त्यसभित्र विज्ञान छ, पूर्ण विज्ञान छ। तर अहिले कस्तो जेनेरेसन खडा हुँदैछ भने गाईले के खान्छ? घाँस खान्छ होइन, पराल खान्छ होइन, विभिन्न चिज खान्छ, त्यसले हगेको चिजले त घर लिप्दा शुद्ध हुन्छ भन्ने सनातनीहरू, मान्छेले त के खान्छ? चामल खान्छ, अन्न खान्छ होइन, मान्छेकै गोबरले लेखे उत्कृष्ट हुन्छ नि भन्ने खालको जेनेरेसन जुन खडा हुँदैछ, यो अराजकतावादी सोचहरू, त्यो सोच चाहिँ देशलाई दिशा दिने होइन, देशलाई चाहिँ अप्ठ्यारो परिस्थितिमा लान्छ। जस्तो अलि अगाडि म एउटा घटना सम्झिँदै थिएँ, हेर्दै थिएँ, माइतीघर मण्डलामा चाहिँ त्यो बेला सायद मलाई लाग्छ शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो होला, त्यो बेलामा कुनै चाहिँ सामाजिक क्षेत्रका एनजिओ आइएनजिओका केही मान्छेहरूले चाहिँ 150 मान्छेहरू भेला भएर चाहिँ सत्ताको विरुद्धमा सडकमा प्रदर्शन गर्दै थिए। मैले यो उनीहरूले राम्रो काम गरे भन्न खोजेको होइन। र एकजना महिलाले कुनै टेलिभिजनले उसको इन्टरभ्यू लिँदै थियो, तपाईँ चाहिँ यो देशको प्रधानमन्त्रीलाई चिन्नुहुन्छ, शेरबहादुरलाई चिन्नुहुन्छ भन्दै थियो। त्यो बेला उनले यति अपशब्द प्रयोग गर्दै थिइन्, म त्यस्तो मान्छेहरू म चिन्दिनँ, मलाई थाहा छैन को हो, त्यो सेरे यो ढङ्गको त्यो शब्दहरू म मिडियामा प्रयोग नगरौँ। मैले के भन्न खोजेको भने त्यही शेरबहादुरजीहरू, त्यही मनमोहन अधिकारीजीहरू, त्यही बिपीजीहरू चाहिँ जेल बसेका थिए, डेमोक्रेसीको लागि लडेका थिए, उनीहरूको जिब्रो काटिएको थियो। त्यस कारणले आज तपाईँ माइतीघर मण्डलामा होस् अथवा अहिले म मिडियामा हो बोल्न पाउने अधिकार चाहिँ त्यसले सुनिश्चित गरेको। त्यो चिजलाई हामीले भुल्यौँ भने, इतिहासलाई हामीले भुल्यौँ भने कस्तो जेनेरेसन हामी खडा गर्दैछौँ।
त्यस कारणले त्यो बडा डरलाग्दो चिज त्यसमा चाहिँ विदेशीहरूले खेलिराखेको छ नेपाललाई तोड्नको निम्ति विभाजन गर्नको निम्ति र नेपाललाई सधैँभरि अस्थिरतातर्फ लानको निम्ति नेपाललाई विकसित राष्ट्र नबनाउनुको निम्ति त्यो काम गर्दै गरेको छ र हामी अराजकताको कुरा गर्नु पनि सर यो म जोड्ने लाग्छ सरले भनिहाल्नुभयो यसमा देशी विदेशीहरूको केही न केही चलखेल छ र अराजकता निम्त्याइरहने र युवाहरूलाई भड्काइरहने एक खालको चलखेल त्यो छ र अर्को कुरा यहाँले भने जस्तो अहिले जुन पछिल्लो समय हामी पोलिटिक्समा आउँछौँ भन्ने केही युवाहरूले त्यो पपुलिजमको पोलिटिक्सको अभ्यास गर्न खोजिरहेका हुन् कि या साँच्चीकै चाहिँ एक खालको एजेन्डा बोकेर चाहिँ आउन खोजिरहेको हुन् अब यसमा मैले हेर्दाखेरि अराजकताको कुरा गर्नु भने तपाईँले अघि यो अराजकता त एक किसिमको टिम छँदैछ त्यो अराजकता किनभने अराजकताको पछि कतिपय भिडहरू हिँडेको हामी देख्छौँ त्यो चाहिँ छ अब त्यो त अराजकता त कस्तो छ पनि छ भन्नुहुन्छ भने अलिक विगतमा जाने हो भने ऋतिक काण्ड होइन एउटा भारतको एउटा हिरोले नेपालको विषयमा केही बोलो होला तर हाम्रा रेलिङ फोरिरहनु पर्दैन थियो होइन इराक काण्ड त्यो बोलेको थिएन भन्ने पछि प्रश्न भयो तर यहाँ चाहिँ नेपालीहरूलाई चाहिँ मुसलमानहरूले नरसंहार गरे होइन त्यो एक किसिमको चाहिँ कहाली लाग्दो घटना घट्यो र त्यसको विरुद्धमा पनि सडकमा अर्को ढङ्गले खेल्यो होइन रेलिङहरू भाँचिए ऊहरू हामीले त्यो खालको समाज निर्माण गर्ने भनेको होइन हामीले त के हो भने अहिलेका पोलिटिकल पार्टीहरूको डेमोक्रेसी रह्यो भने काङ्ग्रेसको विकल्पमा चाहिँ एमाले होला एमालेको विकल्पमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी होला उसले काम गरेन भने भोलि हामी खडा हौँला त्यो चाहिँ लोकतन्त्र रह्यो भने चाहिँ त्यो चिज रहिरहन्छ म एउटा छिमेकी देशको एउटा उदाहरण दिन चाहन्छु कि जस्तो म चाहिँ अडवाणीजी प्रधानमन्त्री भएको बेलामा उहाँको एउटा भाषण म हेर्दै थिएँ उहाँले एउटा चिज के भन्दै गर्दै हुन्थ्यो भने भारत स्वतन्त्र हुने बेलामा तपाईँ हामीले पनि त्यो इतिहास पल्टायौँ भने हेर्छौँ बेलायतीहरू यानि पश्चिमाहरूले चाहिँ वास्तवमा इन्डियालाई चाहिँ एक किसिमको अलिक नराम्रैसँग गाली गर्थे यिनीहरू चाहिँ सफेराहरूको देश होइन यिनीहरूसँग राजनीतिक चेतना पनि छैन यस्तो देशलाई चाहिँ हामीले डेमोक्रेसी दिएर चाहिँ लोकतन्त्र दिएर चाहिँ हामी जाँदैछौँ भारतलाई स्वतन्त्र बनाएर जाँदैछौँ तर यिनीहरूले के चलाउलान् यिनीहरूलाई त एक किसिमले कुकुरसम्म पनि भन्थे उनीहरूले होइन पहिला र उनीहरूले त्यो चाहिँ लेखहरू चाहिँ युरोपका चाहिँ ठुल्ठुला राइटरहरू ठुल्ठुला विद्वानहरूले चाहिँ 15औं वर्ष 20औं वर्षसम्म के चलाइरह्यो भने भारत जस्तो विशाल देशलाई हामीले स्वतन्त्रता बनाएर आयौँ तर उनीहरूले चाहिँ राज्य चलाउन सक्दैनन् भनेर चाहिँ एक किसिमको त्यही खालको चाहिँ प्रहार भइरह्यो तर आज तपाईँ हेर्नुहोस् कि 60-70 वर्ष अगाडि चाहिँ त्यही उनीहरूले घृणा गरेको देश आज विश्वको लोकतान्त्रिक धारमा चाहिँ सबैभन्दा बलियो शक्तिको रूपमा खडा भएको छ त्यसको जड के हो त भन्दाखेरि लोकतन्त्र तानासा होइन तानासा थियो भने त्यो हुन्न त्यसैले म के भन्छु भन्दाखेरि लोकतन्त्र रह्यो भने हामी जस्ता पोलिटिकल पार्टीहरू पनि जनताको उत्थान गर्नको निम्ति राष्ट्रको हित गर्नको निम्ति काम गर्दै आउँदै होलान् एउटा पाटो अर्को चिज भनेको चाहिँ अहिले जुन किसिमको चाहिँ पोलिटिकल पार्टीहरूले जुन काम गरेनन् त्यसको विकल्पको रूपमा चाहिँ तानासा ल्याउनुपर्छ भन्ने किसिमको एक किसिमको चाहिँ विकल्पको रूपमा चाहिँ अवस्था परिवर्तन होइन व्यवस्था परिवर्तनको कुरा गर्नेहरू छन् नि त्यसले चाहिँ वास्तवमा चाहिँ फेरि पनि कहिलेसम्म चाहिँ हामी सधैँभरि लोकतन्त्रको लागि लडिरहने हो विगतलाई हेर्ने हो भने राणा शासनको लागि पनि हाम्रा पुर्खाहरूले लडे एकतन्त्रको विरुद्धमा एकदलीयको विरुद्धमै लडेका हुन् 2017 साल पछाडि पञ्चायतको विरुद्धमा पनि हाम्रा पुर्खाहरू लडी नै लए अनि 46 साल पछाडि पनि फेरि जनयुद्धको नाममा पनि हाम्रा दाजुभाइ लडिरहे अब यदि हामी लोकतन्त्रलाई संस्थागत नगर्ने हो भने हामी विकास र समृद्धिमा नजाने हो भने अब हाम्रो आउने जेनेरेसन पनि फेरि त्यही तानाशाहको विरुद्धमा अर्को यो लोकतन्त्र ठिक भएन भनेर तानाशाह लादेर फेरि अर्को आन्दोलन फेरि गराइरहने हो त भनेपछि यो राष्ट्रलाई विकसित बनाउने हो भने राष्ट्रको हित गर्ने हो भने लोकतन्त्रको विकल्प तानाशाह होइन त्यसकारणले अराजकता होइन अराजकता पनि होइन त्यसकारणले समन्वय गरेर राष्ट्रलाई चाहिँ यो राष्ट्र कुन नेपाल के हो यो विषयमा चिनेर म नेपाललाई कस्तो बनाउँछु भनेर त्यो सपना देखेर नेपाललाई नेपाल बनाउनको निम्ति काम गर्नुपर्छ हामी त्यही सपना देखेर नेपाललाई वास्तवमा नेपाल बनाउनको निम्ति सुरु गरेका जस्तो सर यहाँको पार्टीको एउटा एजेन्डा भनौँ हिन्दू राष्ट्र पनि रहेछ होइन अनि यहाँले धर्म संस्कारको कुरा पनि भन्दै आइरहनु भएको छ नेपाल जनता पार्टी पनि नेपालको संविधानलाई लत्याउँदै फेरि त्यही 47को संविधानमा व्यवस्था भएको हिन्दू राष्ट्र भइसकेपछि त्योसँग राजतन्त्र स्वतः जोडिने नै भयो त्यसको पक्षधर हो हामी 47 सालको संविधानको पक्षधर होइन हामी चाहिँ अहिलेकै व्यवस्थाभित्र हिन्दू राष्ट्रको कुरा गरिरहेका छौँ हामीलाई चाहिँ अघि पनि भने हामीलाई चाहिँ लोकतन्त्र प्यारो छ हामी लोकतन्त्रको विरुद्धमा चाहिँ प्रजातन्त्र
भन्ने पक्षमा छैनौँ होइन, शब्दबाट पनि तपाईँले जान्नुभयो होला। एउटा पाटो त्यो हो। त्यस कारणले गर्दाखेरि हामी चाहिँ पुरातनवादी अथवा पहिलापट्टि फर्किने भन्ने होइन। अहिलेको गणतन्त्र स्वीकारिसकेपछि नि सर, अब अलिकति यो दोधार जस्तो पनि हुनसक्छ, अलिकति कन्फ्युजन पनि हुनसक्छ। गणतन्त्र स्वीकारिसकेपछि एउटा धर्मलाई राज्यले बोक्न मिल्छ भने? एउटा धर्मलाई बोकेको भनेकै होइन, हिन्दू राष्ट्र बनाउनु भनेको त जुन सेकुलर बनाएर देशलाई द्वन्द्वमा धकेल्ने जुन पश्चिमाहरूको डिजाइन हो, त्यो डिजाइनबाट राष्ट्रलाई मुक्त गर्नको निम्ति, राष्ट्रलाई आदर्श राष्ट्र बनाउनको लागि हिन्दू राष्ट्र चाहिएको। हिन्दू राष्ट्रभित्र भनेको चाहिँ अरू अल्पसङ्ख्यक जुन जातिहरू छन्, धर्महरू छन्, तिनीहरूलाई संरक्षण गर्नको लागि हिन्दू राष्ट्रको कुरा। त्यसो भए हिन्दू राष्ट्र भएन भने देश रहँदैन भन्ने हो निष्कर्ष? बडा गाह्रो छ, धेरै गाह्रो। किन छ भन्दाखेरि तपाईँले अहिले पनि हेर्नुभयो भने यहाँ चाहिँ खतरनाक ढङ्गको खेल के भइरहेछ नेपालमा भन्नुहुन्छ भने एउटा चाहिँ एक किसिमको भनेको चाहिँ अलिकति पढे लेखेका मान्छेहरूलाई चाहिँ तपाईँले घुमाउरो पारामा हरेक दृष्टिकोणले चाहिँ विदेशिन बाध्य बनाउनु भएको छ। ऊ बिस्तारै बिस्तारै त्यही ऊ हुँदैछ। यहाँ चाहिँ अर्को खतरनाक चिज के भएको छ भने जो अलिकति शिक्षाको दृष्टिकोणले, आर्थिक दृष्टिकोणले कमजोर छन् जनजातिहरू, त्यसलाई तपाईँ कन्भर्ट गर्दै हुनुहुन्छ। तराईतिर हेर्नुहुन्छ भने डरलाग्दो ढङ्गले मुसलमानले जमिन कब्जा गर्दैछ। जमिन कब्जा गरिसकेपछि के हुन्छ भन्दाखेरि तपाईँले 200-300 वर्ष अगाडि हेर्नुभयो भने हिन्दूहरू कहाँसम्म थिए, आज कहाँ सीमित भएका छन् होइन। मुसलमान कहाँबाट सुरु भएको, आज कसरी जमिन कब्जा गरेर आज 45-50वटा देशमा चाहिँ उनीहरू आएका छन्। त्यस कारणले गर्दाखेरि यो चिजलाई हामीले चाहिँ आफ्नो विरासतलाई चाहिँ फेरि आत्मसात गरेनौँ र झकझक्याउने काम गरेनौँ र नेपालको जुन पहिचान हो त्यो चिजलाई फेरि अगाडि बढाउने काम गरेनौँ भने त देश अप्ठ्यारोमा पर्छ। यहाँले यस्तो भनिरहँदाखेरि ठिक छ, अब यो जे कुराहरू यहाँले भन्नुभयो त्यो कुरा त तपाईँको राजा हुँदै पनि गणतन्त्र आइसकेपछि, देश धर्मनिरपेक्ष भइसकेपछि त न देशको कुनै सीमा मिचिएको छ, न कुनै राष्ट्रघाती सन्धि भएको छ। तपाईँको गण्डकी महाकालीदेखि लगायत तपाईँको कालापानीका न सीमा कहीँ हराएको छ, न कसै नेताले बेचेको छ, न कुनै त्यस्तो एग्रिमेन्ट भएको छ। तर पनि त देश तपाईँको 20-22 वर्षदेखि चाहिँ एउटा सामान्य विकट गाउँमा पनि रोड सडकदेखि लिएर विकासका क्रमहरू भइ नै रहेको छ, समाज अगाडि बढी नै रहेको छ। र पनि हिन्दू राष्ट्र चाहिँ किन चाहियो भन्ने प्रश्न हो क्या सर। हिन्दू राष्ट्र भनेको चाहिँ एउटा महत्त्वपूर्ण पाटो के हो भन्नुहुन्छ भने 3-4वटा एङ्गलबाट हामीले हेऱ्यौँ भने पनि नेपाल चाहिँ हिन्दू राष्ट्र चाहिँ हुनुपर्छ। जस्तो डेमोक्रेसीको आधारले भन्ने हो भने लोकतन्त्र हामी जुन भनिरहेका छौँ, वकालत गरिरहेका छौँ, लोकतन्त्रलाई आधार मान्ने हो भने पनि 81% मान्छेहरू यहाँ हिन्दू छन् भनेपछि हामीले चाहिँ मक्का मदिनालाई अथवा चाहिँ पाकिस्तानलाई अथवा चाहिँ कुनै अमेरिकालाई चाहिँ हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर डिमान्ड त गरेका होइन। त्यही कारण 81% जहाँ हिन्दू राष्ट्रवादी बस्छन्, हिन्दूहरू बस्छन्, 90% मान्छे ओमकार परिवार बस्छन् होइन, किराँती र बौद्धिस्टहरू बस्छन् भनेपछि त्यो देश हिन्दू राष्ट्र नभएर के हुने? त्यसो भए जनसङ्ख्याको आधार जुन छ, एउटा यो मत छ, त्यस अनुसार चाहिँ राष्ट्र हिन्दू हुनुपर्छ भन्ने तपाईँको एउटा पाटो। लोकतन्त्रलाई आधार मान्ने हो भने पनि जस्तो धानबारीलाई के भन्ने, धानै धान भएको ठाउँलाई धानबारी भन्ने, बाँसै बाँस छ भने बाँसगारी भन्ने हो भनेपछि हिन्दू नै हिन्दू, बौद्ध सनातनी बसेको ठाउँलाई हिन्दू राष्ट्र भन्ने कुरा भयो एउटा। दोस्रो तपाईँ चाहिँ के हो भने विश्वमा 55-56वटा देश इसाई कन्ट्रीहरू छन्, 47वटा देशहरू मुस्लिम कन्ट्रीहरू छन्, बुद्ध हाम्रै देशमा जन्मिनु भएको भगवान् बुद्ध र पनि बौद्धिस्ट कन्ट्रीहरू 9वटा जति छन् भनेपछि संसारमा 3 करोड नेपालीहरू मात्रै होइन, 1.25 अरब जो हिन्दूहरू बस्छन् त्यसको आस्थाको केन्द्र पशुपतिनाथको देश, यसलाई हिन्दू राष्ट्र नबनाएर सेकुलर किन बनाउनु पर्यो? दोस्रो पाटो होइन। अझै महत्त्वपूर्ण पाटो के हो भन्नुहुन्छ भनेदेखि नेपाल चाहिँ धार्मिक द्वन्द्वबाट बचाउनको लागि, अल्पसङ्ख्यकहरूलाई चाहिँ संरक्षण गर्नको लागि पनि हिन्दू राष्ट्र चाहियो, तेस्रो पाटो। चौथो महत्त्वपूर्ण पाटो के हो भने जस्तो हामी चाहिँ अहिले लोकतन्त्रमा गयौँ, गणतन्त्रसम्म पुगिसक्यौँ, अब राष्ट्रलाई जोड्नको निम्ति चाहिँ जोड्ने एउटा जुन कडी चाहिन्छ। कुनै पनि देशको आत्मा भने कुनै पनि देशको आफ्नै विशिष्टता हुन्छ। यो देशको चाहिँ जस्तो के हो भन्नुहुन्छ भने सनातन जुन संस्कृति हो त्यो संस्कृतिले मात्रै राष्ट्र जोड्छ भन्छु म। किन भन्दा जस्तो एकछिनको लागि अहिले राष्ट्रलाई चाहिँ, राष्ट्रमा चाहिँ पोषकलाई चाहिँ हामी कपडालाई चाहिँ यदि अनिवार्यता गऱ्यौँ भने, त्यसको आधारले चाहिँ एकताको सूत्र मान्यौँ भने चाहिँ सम्मानको दृष्टिकोणले राष्ट्र पोषक चाहिँ सम्मानित रूपमा चाहिँ पोषकलाई बनाउन सकिएला। तर अनिवार्यता गऱ्यो भने विद्रोह हुन्छ। तपाईँले अहिले टी सर्ट लगाएको छ होइन, मैले अर्कै लगाएको छु, उहाँले अर्कै लगाएको छ, फरक फरक ढङ्गमा हामी बाँचिएका छौँ भनेपछि त्यो पनि एकताको सूत्र हुँदैन। अब अर्को
तपाईँको चाहिँ भाषा हो भन्ने भने 136 भन्दा बेसी भाषाहरू हामी बोल्छौँ। भाषालाई पनि राष्ट्रिय भाषा बनाउन सकिन्छ, सम्मानित ढङ्गले चलन चल्तीको भाषा बनाउन सकिन्छ। अनिवार्यता गयो भने विद्रोह हुन्छ हैन। त्यस्तै कपडा पनि होइन रहेछ, भाषा पनि होइन, जाति पनि हामी 136 भन्दा बेसी जाति छौँ, भौगोलिक रूपमा पनि हामी फरक छौँ भने चाहिँ त्यस्तो कडी के हो त जसले राष्ट्रलाई जोड्छ भन्ने भने यो सनातन संस्कृति नै राष्ट्रलाई जोड्छ। जस्तो गढीमाईको मूल पुजारी हुँदाहुँदै त्यहाँ विभेद छैन, त्यहाँ समानता छ। मुक्तिनाथको मूल पुजारी मगर हुँदाहुँदै त्यहाँ समानता छ हैन। अझ माथि मुक्तिनाथ हैन, मनोकामनाको मूल पुजारी मगर हुँदाहुँदै त्यहाँ समानता छ। उतै भद्रकालीको मूल पुजारी चाहिँ नेवार जातिको चाहिँ दलित हुँदाहुँदै पनि त्यहाँ समानता छ भन्दाखेरि त्यो समानता भनेको यो संस्कृतिभित्र छ हैन। त्यो संस्कृति नै यो देशको राष्ट्रियता हो। त्यसकारणले त्यो राष्ट्रियता त्यो संस्कृति बलियो भयो भने मात्रै राष्ट्र बलियो हुन्छ। तर सरले यहाँ हिन्दू धर्म हुनका लागि यी कुराहरू आवश्यक छ र यो कुरा हुन्छ भनेर यसले दाबी गरिरहँदाखेरि विश्वमा चाहिँ अहिले के प्र्याक्टिस भइरहेको छ भने ब्याक टु नेचर, प्रकृतिमा फर्कौँ हामी, त्यहाँ कुनै धर्म हुँदैन, त्यहाँ कुनै जाति हुँदैन भन्ने एक खालको मुभमेन्ट चाहिँ चलिरहेको छ। र प्रजातन्त्रको ठुलो वकालत गर्ने अमेरिकामा पनि तपाईँको कुनै जमानामा तपाईँको बनेका ठुला ठुला चर्चहरू अहिले रेस्टुरेन्टमा परिणत छन्। र हामी उत्तरतिर हेर्ने हो भने चाइनामा पनि आफ्नो कल्चर ठिक छ, तर यी मस्जिद मन्दिरहरू चर्चहरू चाहिँ भत्काउनुपर्छ भने डोजर लगाएर भत्काइयो भनेपछि युग चाहिँ अहिलेको युग भनेको वैज्ञानिक युग हो। हामी वैज्ञानिकतर्फ अगाडि जाने र जुन धर्म परम्परा भनेको छ त्यो चाहिँ मानवतावादी हुनुपर्छ भन्ने एक खालको आन्दोलन छ। तर यहाँले भनिनु भएको छ कि हिन्दू धर्म बिना देश रहँदैन, राष्ट्रियता रहँदैन, समाज बन्दैन भनेर भन्दाखेरि यो कसरी यसलाई प्रश्न पार्नुहुन्छ? तपाईँ एकदम राइट पोइन्टमा आउनुभयो। हामीले भन्न खोजेकै विषय नै यही हो। प्रकृति जस्तो छ त्यस्तै रहनु भनेकै हिन्दू हो, सनातन। प्रकृतिलाई छेडछाड गर्न खोज्नु भनेको यसो भनिरहँदाखेरि हिन्दूको नाम लिएर राजनीति गर्नेहरू छेडछाड गर्न खोज्नु गर्ने अहिले त मणिपुर हेर्नुहोस् भारतमा हो, चाहे तपाईँको भारतका अन्य अहिलेको समाज हेर्नुहोस्, हिन्दूलाई मुस्लिमले देख्न नसक्ने, मुस्लिमले यस्तो हुन्छ नि, सानो एउटा अभिव्यक्तिले पनि त्यहाँ द्वन्द्व सिर्जना यस्तो हुन्छ नि। त्यो त पश्चिमाहरूले खेलेको खेल हो। त्यहाँ जनजाति जुन आदिवासीहरू हुन् तिनीहरूमाथि जुन 60-70 वर्ष अगाडिदेखि 200 वर्ष अगाडिदेखि जुन बाइबलसँगै हतियार छिराएर आए, त्यहाँको मूल संस्कृतिलाई नष्ट गरेर कन्भर्ट गराए, त्यसको चाहिँ परिणाम हो आज मणिपुरमा नै। जबरजस्ती मान्छेले के भन्दैछन् भने जस्तो धर्मलाई बढावा दिने मान्छेले के भन्छन्, मणिपुरमा चाहिँ धर्मको इस्यु हो भन्दैछन्, तर त्यहाँ आरक्षणको इस्यु हो र एउटा त्यो देखाइएको हो कि नेपालमा। अघि म विषय जोड्दै थिएँ कस्तो भनेदेखि प्रकृतिमा जस्तो छ त्यस्तै रहनु सनातन हो। सुन्नुहोस् है, तपाईँ मुसलमान हुनका लागि लिङ्ग छेदन गरेर जन्मिसकेपछि ऊ चाहिँ काफिर जन्मिएको हुन्छ, उसको लिङ्ग छेदन गरिसकेपछि बल्ल मुसलमान हुन्छ। प्रकृतिमा जस्तो रह्यो त्यस्तै हुँदैन, उसले कन्भर्ट गर्छ। त्यस पछाडि आफ्नै छोरोलाई पनि उसले चाहिँ लिङ्ग छेदन गरेर चाहे छोरा होस् छोरी होस् त्यस पछाडि बल्ल मुसलमान भन्छ। इसाईमा जानुहुन्छ भने उनीहरूले जन्मिँदा पापी जन्मिन्छ भन्छ, त्यस पछाडि उनीहरूले पानीमा डुबाएर उनले चाहिँ बल्ल उनीहरूले चाहिँ इसाई बनाउँछ अनि आफू जस्तो बनाउँछ। तर हिन्दूमा भनेको के हो भने हामी जुन सनातनी भन्छौँ प्रकृतिमा जस्तो रह्यो त्यस्तै रहनु। हिन्दू हुनका लागि चेन्ज गर्नु पर्दैन। त्यसकारणले हिन्दूको भन्नु भने हिन्दूमा पनि छ नि सर, उपनयन गर्ने, तपाईँको व्रत बन्द गर्ने, ती त कर्मकाण्ड हुन्। ती भनेका चाहिँ जीवन उप गर्न तपाईँ बिहा पनि त गर्नुहुन्छ नि, तपाईँ मरिसकेपछि ऊ पनि गर्नुहुन्छ, त्यो भनेका चाहिँ कर्मकाण्डहरू हुन्। त्यो चाहिँ हिन्दू बनाउनका लागि गरिएका विधिहरू होइनन्, यो फरक हो। अर्को चिज भनेको चाहिँ हामी कति वैज्ञानिक हौँ, हाम्रो चिन्तन कति विज्ञानसङ्गत हो भन्दाखेरि चाहिँ हाम्रा ऋषिमुनिहरू वास्तवमा रिसर्च गर्ने मान्छे ऋषिमुनि हो। हामी धर्मको पाटोमा गयौँ अलिकति थोरै। मैले के घचघच्याएँ भने हामी कतिसम्म वैज्ञानिक हौँ भन्नुहुन्छ भने तपाईँ हामी अलिकति विगतमा फर्क्यौँ भने आज त अब नदी नालाहरू चाहिँ अलिकति काठमाडौँमा त त्यो सम्भावना छैन, तर पहाडतिर गयौँ होइन, तराईतिर गयौँ भनेदेखि अलिक पहिला मकर सङ्क्रान्तिको बेलामा बिहान नुहाउने परम्परा छ आज होइन। त्यो नुहाउँदै जाँदा तपाईँ स्मरण गर्नुहोस्, खोलामा नदीमा नुहाउन गएको बेलामा हाम्रा आमाहरूले बुवाहरूले बिहान के भन्नुहुन्थ्यो भने त्यो खोलो सुतेको हुन्छ होइन, सुतेको हुन्छ, त्यो चाहिँ छेउबाट नुहाउने गर है, त्यो चाहिँ खोलालाई डिस्टर्ब हुन्छ भनेर भन्ने गरेको तपाईँले पनि सुनेको होला, हामीले पनि सुनेको छ। अब त्यहाँ के भन्न खोजियो भन्नुहुन्छ भने जलमा चाहिँ चेतना छ, तिमी र मैले गरेको गतिविधिले चाहिँ जलले अनुभूति गरिरहेको हुन्छ। त्यस कारणले ऊ चाहिँ एउटा बहामा बगिरहेको हुन्छ, त्यसलाई असर गर्ने गरी कुनै काम नगर है, किनकि ममा जुन चेतना छ त्यो चेतना त्यसमा पनि छ भन्न खोजेको रहेछ। त्यो चिज नासाको अमेरिकाको जुन नासा छ उसले चाहिँ 2013मा चाहिँ
प्रमाणित गर्यो। जलमा चेतना हुन्छ, जसले आफ्ना अनुभूतिहरू सबै चिजहरूलाई हाम्रा मान्छेका अनुभूतिहरूलाई वस्तुका अनुभूतिहरूलाई चाहिँ उसले आफ्नो अनुभव गरेको हुन्छ। हामीले चाहिँ त्यो अनुभव गर्ने हामीसँग चेतना छैन भनेर नासाले आज प्रमाणित गर्दैछ। त्यो चिज हाम्रा हजार वर्ष अगाडिका ऋषिमुनिहरूले चाहिँ त्यसलाई प्रयोग गरिसकेका थिए। त्यसो भए अघि हामीले भनेको ब्याक टु नेचर भनेको हामी प्रकृतिमा फर्कौँ र प्रकृतिसँग नै मिलौँ भन्ने त्यो भनेकै हिन्दुत्व, त्यो भनेकै सनातन हो। त्यस कारणले मैले के भन्दैछु अझ भन्दाखेरि हामी जुन विचारधारामा काम गर्न खोज्दैछौँ, जुन रणनीतिका आधारमा काम गर्न खोज्दैछौँ, त्यही भएर हामीले के भन्यौँ भन्दाखेरि हाम्रो विचारधारा होइन, हाम्रो विकासको मोडल, हाम्रो शिक्षाको मोडल, हाम्रो अर्थको मोडल, नेपाललाई एउटा आदर्श राष्ट्र विश्वगुरु बनाउने, मानव सभ्यताको उद्गम पनि आजभन्दा ठिक छ 10,000 15,000 20,000 वर्ष अगाडि सुरु भयो होला। त्यो बेला यही हिमालयबाटै मानव सभ्यताको विकास भएको होइन। त्यही चिज चाहिँ हामी फेरि घचघच्याएर अब राष्ट्रलाई रूपान्तरण गर्नको निम्ति, राष्ट्रलाई वास्तविक नेपाललाई नेपाल बनाउनको निम्ति हामी स्विजरल्यान्ड अमेरिका बनाउन काम गरिरहेको छैन, हामी नेपाललाई नेपाल बनाउन र काम गर्दैछौँ। अर्को चिज भनेको हामीलाई के थाहा छ भने हामीले के बेच्ने हो के लिने हो, त्यो चिज हामीलाई बडा क्लियर थाहा छ।